बाइस अर्ब छयालिस करोड र बाइस अर्ब छयत्तर करोडका दुईवटा प्रस्ताव आएको थियो हो. अब अहिले कतिमा गरे थाहा छैन, त्यो पनि हानिदिएकै हो कि. खानेपानीमा मात्रै मेरो निर्वाचन क्षेत्रमा मात्रै 3 अर्ब हानिदिएकै हो. बाटोमा मात्रै करिब करिब 4-4.5 अर्ब मेरो निर्वाचन क्षेत्रमा मात्रै हानिदिएकै छ. धन्यवाद तपाईँहरूलाई, त्यहाँको जनताले अवश्य धन्यवाद भन्नु. त्यो पनि विद्या सुन्दरै हो, मेरो मिलो क्या विद्या सुन्दरजी नै हो. एक्लै लड्न सक्छ र धुलिसाथ बनाइदिन सक्छ भन्ने कुरा मिलो. ठिक छ, त्यो त निर्वाचनपछि मतगणनापछि नै देखियो होला, धुलिसाथ हुन्छ हुँदै को हुन्छ भन्ने कुरा. राजनीतिलाई त्यो कुनै ढकमा जो क्या सुन तरा योगदानको त होला नि त महत्त्व पब्लिकले, जस्तो तपाईँको योगदानलाई त कसैले इग्नोर गर्न सक्दैन नि. त्यो त यस्तो क्रस नै गर्न पाउनुहुन्छ, तर तपाईँलाई के छ भने मेरो प्रश्नको जवाब सुनेपछि थप क्रस गर्नुहोस् प्लिज. अनि तुरुन्तै चाहिँ सिट बदल्न सक्ने नगरबधु जस्तो पार्टी फेरि अनि कहाँबाट सिक्नुहुन्छ, कहाँबाट आउँछ तपाईँहरूलाई यस्तो? कहिले सियाल भन्नुहुन्छ, कहिले तपाईँ भन्नु नि त. अनि झलनाजी लागि के पो भन्दै हुनुहुन्थ्यो, अनि त्यो जेसुकै भन्नुहोस्, मैले भने उहाँहरूले जवाब नगरबधु भन्ने शब्दले ट्रोल हुनुभयो भने मलाई माफ गर्नु होला है. गठबन्धन गरेको होइन भन्नको लागि उहाँहरूलाई हामीले एमाले बनाइसक्यौँ. उहाँहरू हाम्रो एजेन्डामा, हाम्रो घोषणापत्र र हाम्रो सूर्य चिन्हमा चुनाव लड्दिनुहुन्छ. कहाँको गठबन्धन हो यो, त्यो पनि भन्नुभयो. प्रवेशै होइन हो, हौ त्यही हो. जुन पार्टीले डेमोक्रेसीमा जवाफदेहिताको सिद्धान्त बोक्दैन नि, त्यो पार्टीको भविष्य 1-2-3 छैन, केही समय यस्तै, कहिले त्यसको बेडा कहिले उसको बेडा गएर बसिदिएर